उद्देश्य अनुसार यो कोरोना भनेको साझा शत्रु हो, यसलाई चाहिँ परास्त गर्नुपर्छ र यसमा सबैले चाहिँ इमानदारीपूर्वक सरकारले दिएका समितिले दिएका निर्देशन आदेश कारण गर्ने कुरामा इमानदारीता हुनुपर्छ भन्ने खोजै चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी हिसाबमा हामीले त्यो काम गर्यौँ र अहिले पछिल्लो समय आएर हामीले जस्तो सीमा नाका व्यवस्थापन गर्ने कुरामा अघिल्लो समयमा हामीले चाहिँ त्यहाँ डेडिकेटेड कमिटीहरू बनाएर मेडिकल टिम खटाएर सुरक्षाकर्मीहरू खटाएर सीमा नाकालाई व्यवस्थित गर्ने कामलाई हामीले निरन्तरता दियौँ र पछिल्लो समय चाहिँ यो खास गरी यो दसैँ पछाडि चाहिँ अलिकति कोरोनाको रेट पनि अलिक कम भयो र अलिक त्यसमा केही स्ल्याकनेस चाहिँ आयो र पछिल्लो समयमा अब विज्ञहरूको भनाइअनुसार यो कोरोनाको अब दोस्रो भेरिएन्ट चाहिँ आएर यसले यो झन् शक्तिशाली छ, यसले झन् बर्बाद गर्छ भन्ने कुराको स्वास्थ्य मन्त्रालय मार्फत हामीले जानकारी प्राप्त गरेका थियौँ र त्यस आधारमा अहिले पछिल्लो समय क्याबिनेटले 30 बुँदे निर्देशन जारी गरेको छ। यो 30 बुँदे निर्देशन कार्यान्वयन गर्ने कुरामा हामीले सबै 77 जिल्लामा परिपत्र हामीले गरेर त्यो कार्यान्वयन गर्ने क्रम उच्च प्राथमिकता दिनुपर्छ भनेर हामीले चाहिँ निर्देशन दिइसकेका छौँ र मुख्य गरिकन अब कस्तो रहेछ भने यो व्यक्ति स्वयं सचेत हुनुपर्ने कुरा रहेछ, कन्ट्रोल गर्ने कुरा। अब जस्तो लकडाउनकै बेलामा पनि हामीले अनुभव गऱ्यौँ कि वास्तवमा अब हामी नियन्त्रण गर्न खोज्ने अब पब्लिकलाई दुःख हुने, शास्ति हुने, यो चौतर्फी गाजिएको विषय पनि रहेछ र यसमा चाहिँ अब वास्तवमा काठमाडौँ उपत्यका चाहिँ आयातित उपभोगबाट बाँचेको ठाउँ हो यो। त्यस कारणले जतिसुकै हामीले नियन्त्रण गर्न खोजे पनि दिनको करिब 4,000 मान्छे विभिन्न दुध ढुवानी, अत्यावश्यक सेवा ढुवानी मा आउने मान्छे जस्तो सा कर्म भनौँ न ड्राइभरको सहयोगी गर्दाखेरि करिब 4,000 सङ्ख्यामा मान्छे चाहिँ आउने नै पर्ने रहेछ। लकडाउनको बेला पनि हामीले यो अनुभव गरेको हो र त्यो 4,000 मान्छेलाई व्यवस्थापन गर्ने कुरामा हामीले प्रयास गऱ्यौँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ मा खाना खुवाउने भन्ने जुन नियम बनायो अब त्यसमा हामीले चाहिँ क्याटरिङको मान्छेलाई हामीले बोलाउँदाखेरि 600 रुपियाँ भन्दा घटीमा खाना खुवाउन हामी सक्दैनौँ भनेर चाहिँ उनीहरूले भने। त्यस कारणले गर्दाखेरि अब यस्तो यो जुन साधन स्रोतको कुरा छ, हाम्रो मौजुदा साधन स्रोत मौजुदा जनशक्तिले त्यो आदेशको कार्यान्वयनमा प्रभावकारिता ल्याउने कुरा चाहिँ अलिकति कठिनै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो आदेश कार्यान्वयन गर्ने कुरा पनि यो साधन स्रोत पनि सँगसँगै गयो भनेदेखि अलिकति प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। तर जे भए पनि यो सम्मानित समितिबाट दिएका आदेश जो छ सीमा यी बजार अनुगमन गर्ने कुरा जस्तो हामीले बजार अनुगमन गर्ने कुरामा पनि हामीले विगतमा हामीले 30-20 लाख मास्क हामीले बरामद गऱ्यौँ। कालाबजारीको मास्क 28 रुपियाँमा बाहिर बजारमा बिक्री गरेको थियो, हामीले 4 रुपियाँमा बिक्री गरायौँ। हामीले थर्मल गन पनि त्यसै गऱ्यौँ। हामीले भनेपछि यो हिसाबमा हामी कालाबजारी नियन्त्रण गर्ने कुरामा वाणिज्य विभागसँगको समन्वयमा गृह प्रशासनले त्यसमा भूमिका निर्वाह गरिरहेको छ र यसमा चाहिँ मेरो चाहिँ एउटा चाहिँ नम्र निवेदन अब यो समिति सम्मानित समितिमा हामी भनौँ न समितिको निर्देशन पालना गर्ने कारण गर्ने कुरामा हामी हमेसा एकदमै गम्भीर छौँ, हामी गर्छौँ, गरिराखेका पनि छौँ र दुई चारवटा कुराहरू चाहिँ म यहाँ राख्न म अनुमति चाहन्छु यो केही उसमा यो हाम्रो अनुभवको आधारमा पनि। जस्तो यो सीमा नाकालाई चाहिँ व्यवस्थित गर्नै पर्छ। अहिले भयावह स्थिति हाम्रो इन्डियाबाट चाहिँ जुन मान्छेहरूको आवत जावत जुन छ त्यसलाई चाहिँ रोक्नुपर्ने स्थिति छ। त्यसले गर्दा त्यहाँ चाहिँ सीमा नाकामा चाहिँ डेडिकेटेड मेडिकल टिम र डेडिकेटेड सेक्युरिटी चाहिँ हामीले एलोकेट गर्नुपर्छ होला साधन स्रोतसहित। एउटा मेरो निवेदन एउटा यो गर्न सकिन्छ, गर्नुपर्ने कुरा छ किनभने अब यो त स्वास्थ्यसँग सम्बन्धित कुरा हो। त्यस्तै अर्को चाहिँ यो अब हामीले यो गरेका छौँ जस्तो ढुवानीका साथ जस्तो अहिले यातायातका साधनहरूमा अब सिट क्षमताभन्दा बढी यात्रु नचढाउने भन्ने सरकारको निर्देशन छ। त्यो अनुसारको हामीले ट्राफिकको टोलीलाई हामीले परिचालन गरेका छौँ। अहिले हामीले सिटभन्दा बढी क्षमता भनौँ धेरै मान्छेहरू चाहिँ नचढाउने त्यसपछि मास्क लगाए नलगाएको अनुगमन गर्ने कुरा हामीले गरेका छौँ र त्यस्तै खालको डेडिकेटेड टिम हामीले टिमै हामीले खडा गरेर चाहिँ त्यसलाई चाहिँ अब परिचालन गर्नुपर्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि र अर्को चाहिँ यो सपिङ मल, यो प्रतिष्ठान, हाट बजार यो र 5 जनाभन्दा बढी भेला जम्मा हुन नदिने व्यवस्थालाई चाहिँ हामीले अलिकति कडाइका साथ पालना गर्नुपर्छ, लागू गर्नुपर्छ कि किनभने यो त मान्छेले त अब यो मास्क लाउनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ भन्ने कुरा त यो त नयाँ कुरो त होइन, यो त पुरानो भइसक्यो यो त। तर पालना गर्ने कुरामा चाहिँ अलिकति इमान्दारीताको जरुरी देखियो मान्छेले चाहिँ अब किनभने अब पेलेर गएको हो कि जस्तो देखियो अब। त्यस कारणले गर्दाखेरि यसलाई अलिक कडाइ गर्नुपर्छ कि र अहिले चाहिँ मास्क नलगाइकन हिँड्नेलाई 100 रुपियाँ जरिमाना छ हजुरको कानुनमा। अहिले हाम्रो कानुनमा 100 रुपियाँ छ, अवरोध गरेर 600 रुपियाँ छ। त्यहाँभन्दा बढी गर्न सकिँदैन, त्यहाँभन्दा बढी गर्ने बित्तिकै ऊ रिटमा जान्छ, के हुन्छ कानुनी त्रुटि देखाउँछ। त्यस कारणले गर्दाखेरि
त्यो जरिमाना नै बढाउनु पर्छ कि जरिमाना नै त्यसलाई चाहिँ अब कानुन संशोधन गरेर जरिमाना बढाउन सकियो भनेदेखि अलिकति त्यसले पनि केही गर्छ कि भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ अब यो अहिले अब डाक्टर साहबले पनि भन्नुभयो हामी सबैलाई थाहा छ वास्तवमा अहिले हाम्रो टप प्रायोरिटी हुनुपर्ने कुरा चाहिँ सीमामा आइसोलेसन बढाउने र अस्पतालको क्षमता बढाउने कुरामा हाम्रो केन्द्रीकृत योजना चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सबै कुरा छोडेर बाटो बनाउने पुल बनाउने कुरा छोडेर यो काममा चाहिँ अलिकति प्रायोरिटी प्राथमिकता दिनुपर्छ कि किनभने यो त ज्यानै रहेन भने त के पुल बन्ने के योजना बन्ने के कारण गर्ने त्यस कारणले गर्दाखेरि यो अहिलेको यो स्थिति हेर्दाखेरि त्यस्ता काममा चाहिँ एकदम पहिलो प्राथमिकता दिएर गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ गर्नुपर्ला। अनि अर्को चाहिँ मेरो निवेदन चाहिँ वास्तवमा यो भनेको क्रस कटिङ विषय हो। कोभिड भनेको त सबैलाई यसले खान्छ सबैलाई लान्छ त्यस कारणले यसको नियन्त्रण गर्ने दायित्व पनि सरकार निकाय सँगसँगै सबैको हो। जस्तो पर्यटन व्यवसायी पर्यटन उद्योग व्यवसायीहरूको हकमा प्रोटोकल बनाउने र कार्यान्वयन गर्ने अनुमान गर्ने पोटो उद्योग विभागको काम हो त्यो उद्योग विभागले गर्नु पऱ्यो। पर्यटन व्यवसायीको पर्यटन विभागले गर्नु पऱ्यो त्यो प्रोटोकल पालना गराउने कुरामा त गर्नु पऱ्यो नि। त्यस्तै अहिले चाहिँ के छ भने यो चाहिँ अब भनौँ न अब गाउँ गाउँमा जिल्ला जिल्लामा जस्तो हाम्रो अभियन्ताहरू हुन्छन् हाम्रा त्यस्ता क्लबहरू हुन्छन् ती क्लबलाई पनि एक्टिभेट गरेर क्लबले पनि त्यो त्यो भूमिकालाई चाहिँ निर्वाह गर्नुपर्ने जरुरी देखिन्छ। अब यसमा चाहिँ अब मैले भन्न मिल्छ कि मिल्दैन यो निर्देशन समितिबाट गयो भने सङ्घीय मामला मन्त्रालय मार्फत अन्तर्गत रहेका पालिकामा चाहिँ यो खालको चाहिँ अब आमा समूह महिला समूह स्थानीय क्लबहरू हुन्छन् उहाँहरूले पनि कम्तीमा सचेत गराउने कुरामा अथवा त्यो सूचना दिने कुरामा अनुगमन गर्ने कुरामा सरकार निकायलाई जानकारी गराउनलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा त्यस्तालाई पनि एक्टिभेट गरेर चाहिँ गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। यो सम्मानित समितिमा मैले चाहिँ अब भनौँ न गृह मन्त्रालयको तर्फबाट यति हामीले जुन गरेका कामहरू र अब आउने विषयमा अब यो अभ्यासलाई हेरेर जस्तो यो 30 बुँदै निर्देशन हामीले जारी गरेका छौँ अब यो निर्देशनको पालना र कार्यान्वयन गर्ने कुरामा हामी एकदमै केन्द्रीकृत छौँ। हाम्रा संयन्त्रलाई हामीले एक्टिभेट गरेका छौँ दिनैपछि हामी एसएमएस गर्छौँ टेलिफोन गर्छौँ त्यहाँ चाहिँ हामीले आदेश निर्देशनलाई कारणको स्थितिमा अलिक जटिलता आयो भने त्यसको सहजीकरण गर्ने काम हामीले गरिराखेका छौँ। त्योभन्दा पछि अब नेपाल सरकारले गरेका पछिल्ला निर्णय अब के निर्णय हुन्छ अब यसलाई यो यसलाई हेरेर अब थप निर्णय पनि हुनसक्छ तर पनि नेपाल सरकारले गरेका निर्णय विशेष गरी यो कोभिड नियन्त्रण रोकथामका सन्दर्भमा यसमा चाहिँ अब गृह मन्त्रालय एकदमै अवरात्र निर्देशन आदेश पालन गर्ने कुरामा कटिबद्ध प्रतिबद्धता रहेको बेहोरा म यहाँ जाहेर गर्न चाहन्छु पछि केही आयो भने सेयर गर्छु। हजुर धन्यवाद। Thank you.